नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईँहरूलाई स्वागत गर्दछु। आज तपाईँहरूको लागि एउटा मोबाइल फोनको माध्यमबाट आफ्नो युट्युब च्यानल या फेसबुक या इन्स्टाग्राम कुनै पनि सोसल नेटवर्कको लोगो कसरी क्रिएट गर्ने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। साथीहरु आउनुहोस्, आज आफ्नो प्रोफाइलमा आफ्नो नामबाट कुनै पनि तरको ब्रान्ड एउटा लोगो क्रिएट कसरी गर्ने र त्यो लोगोलाई तपाईँहरूले एउटा एप्लिकेसनको माध्यमबाट कसरी क्रिएट गर्न सक्नुहुन्छ भन्ने बारेमा जानौँ। साथीहरू भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब नगरेको सब्सक्राइब पनि गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ। साथीहरू त्यसको लागि तपाईँहरूले प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईँहरूले यो एप्लिकेसन डाउनलोड गर्नुहोला। यसको लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा दिएको छ, त्यहाँबाट तपाईँहरूले डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। यसलाई ओपन गरिदिनुहोला। ओपन गरिसकेपछि तपाईँहरूले स्क्रिन इन्टरफेस यस्तो देख्न सक्नुहुन्छ। साथीहरू यसलाई मागेको तपाईँहरूले पर्मिसन दिनुहोला, पर्मिसन दिइसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ तपाईँहरूले कस्तो क्याटेगोरीमा लोगो बनाउन चाहनुहुन्छ। तपाईँले फेसबुक, युट्युब या तपाईँहरूले कुनै पनि सोसल नेटवर्कको युट्युब यहाँनिर साइज दिएको छ, तपाईँले यो साइज क्रिएट गर्नुपर्ने हुन्छ। जस्तै मैले लोगोमा क्रिएट गरिसकेको छु। तपाईँहरूले यहाँनिर लोगो क्रिएट गर्नको लागि यहाँनिर एड टु लोगो गर्नुहोला। तपाईँहरूलाई यहाँनिर फ्रीमा जुन थुप्रो अप्सनहरू देखाइनेछ, जुन एउटा तपाईँहरूले सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तपाईँहरूलाई यहाँनिर यो देखाइनेछ। साथीहरू यसलाई तपाईँहरूले आफ्नो हिसाबमा कलर राख्नुहोला, जुन तपाईँहरूले आफ्नो मनपसन्द कलरहरू सेलेक्ट गर्नुहोला। या तपाईँहरूलाई यहाँनिर तल देखाइएको छ हजारौँ कलरहरू राखिएको छ, जुन तपाईँहरूले देख्न सक्नुहुन्छ। अझै अरू गर्नको लागि तपाईँहरूले यहाँनिरबाट ग्यालेरीबाट आफ्नो मनपसन्द कलरहरू पनि सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँहरूले आफ्नो मनपसन्द कलरहरूलाई सेलेक्ट गर्न सक्नुहुनेछ। साथीहरू यति गरिसकेपछि तपाईँहरूले देख्न ले यसलाई यहाँनिरबाट ट्याक्स लगाउन सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले कुनै पनि तर आफ्नो ट्याक्स युज गर्नुहोला। यति गरिसकेपछि तपाईँहरूले यहाँनिर ट्याक्स दिइनेछ। ट्याक्स पनि तपाईँहरूले यहाँनिरबाट आफ्नो मनपसन्द तरिकाले गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर फन्ट दिएको छ, कुनै पनि आफ्नो तरिकामा राख्न सक्नुहुन्छ। यहाँनिर कस्टमाइज दिएको छ। यति गरिसकेपछि तपाईँहरूले यसलाई साइज बाई गरिदिनुहोला। यसलाई तपाईँहरूले यहाँनिरबाट अलग तरको स्टाइलिस्ट पनि गराउन सक्नुहुन्छ, हर तर लेख्न सक्नुहुन्छ। यस गरेपछि ओके गर्दै जानुहोला। तपाईँले यहाँनिर यसलाई पनि तपाईँहरू आफ्नो मनपसन्द कलरमा सेलेक्ट गर्न सक्नुहुन्छ। साथीहरू यति गरिसकेपछि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो नामलाई तपाईँहरूले कस्तो गराउन चाहनुहुन्छ, 3D गराउन चाहनुहुन्छ या कुन कस्तो गराउन चाहनुहुन्छ, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुनेछ। साथीहरू तपाईँहरूलाई 3D देखाइएको छ, आफ्नो मनपसन्द साइजहरू गर्न सक्नुहुनेछ। साथीहरू यति गरिसकेपछि तपाईँहरूले यसलाई साइज बाई गर्नुहोला र ओके गरिदिनुहोला। साथीहरू अझै यहाँदेखि तपाईँहरूले आफ्नो मनपसन्द यसलाई घुमाउन सक्नुहुनेछ। साथीहरू त्यति गरेपछि ओके गर्नुहोला। साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको लोगो तयार भइसकेको छ। साथीहरू तपाईँहरूले योबाट एकदम बेहतरिन लोगो क्रिएट गर्न सक्नुहुन्छ आफ्नो मनपसन्द तरिकाले। साथीहरू एप्लिकेसन सानो रहेको छ र धेरै महत्त्वपूर्ण एप्लिकेसन रहेको छ। साथीहरू यति गरिसकेपछि तपाईँहरू यसलाई ओके गरिदिँदै जानुहोला। साथीहरू तपाईँहरूको कम्प्लिट भइसकेपछि तपाईँहरूलाई यहाँनिरबाट तपाईँहरूले कुनै पनि अरू केही गर्नु पऱ्यो भने तपाईँले यहाँनिरबाट एड गर्न सक्नुहुन्छ। जस्तै आफ्नो ग्यालेरीबाट क्यामेराबाट पनि एड गर्न सक्नुहुन्छ, यहाँनिरबाट ग्यालेरीबाट एड गर्न सक्नुहुनेछ। साथीहरू त्यति भइसक्यो तपाईँहरूलाई यहाँनिर देखाइनेछ यो कलरको अप्सन रहेको छ। साथीहरू यति गरिसकेपछि तपाईँहरूले यहाँनिरबाट डाइरेक्ट सेभको अप्सन दिइरहेछ, सेभ टु ड्राइभ। आफ्नो जेपी कुन साइजमा सेभ टु गर्न चाहनुहुन्छ तपाईँहरूले यहाँबाट सेभ गर्न सक्नुहुनेछ यसलाई। साथीहरू सेभ गर्नको लागि तपाईँहरूले यहाँनिरबाट डाइरेक्ट रूपमा डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि तपाईँको यो अटोमेटिक डाउनलोड भइसकेको छ। साथीहरू लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा छ, डाउनलोड गर्नुहोला। भिडियो मन परेको भए लाइक गर्नुहोला, सेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब नगरे सब्सक्राइब पनि गरिदिनुहोला। हस्त, धन्यवाद।